खेल हिजोदी सुरू भयो। महेश बस्नेत दाइलाई म के भन्छु भने नि, यो तरिकाको राजनीतिक तपाईको कहाँ जान्छ? बोल्न नपाउने? गणतन्त्रमा बोल्न पाइन्छ हैन? पाइने हैन त बोल्न? मसँग आएर फेस गर्नु पर्थ्यो नि, फोन नम्बर थियो। हिजो पार्टी प्रवेश गराइन्जेल छौँ, वार्ता मिलाइन्जेल छौँ, केपी ओलीलाई दुई तिहारको सरकारमा पुर्याइन्जेल, प्रचण्डलाई ल्याएर मिलाइन्जेल, दुर्गा प्रसाई राम्रो, अहिले दुर्गा प्रसाई फटा ल हेर्नुहोस् त। त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भने, अब आन्दोलन आज देशभरि, आजदेखि युवाहरू निस्किनुहोस्, देशभरि आजदेखि हाम्रो आन्दोलन अब सुरु हुन्छ, राँके जुलुस कार्यक्रम गर्नुहोस्। हामीले मङ्सिर 7 गतेदेखि चाहिँ वृहत रूपमा हामी आन्दोलनमा जाँदैछौँ, र पनि अहिले दसैँ तिहार अगाडि पनि विरोधका कार्यक्रम गर्नुहोस्, र सम्पूर्ण राष्ट्रवादी शक्ति जसलाई राष्ट्रको माया छ, जसलाई यो देशको माया छ, जसलाई यो मुलुकको माया छ, ती सम्पूर्णलाई एक ठाउँमा आएर एक ढिक्का भएर म हिम्मत नहारिकन म अघि बढ्न चाहन्छु, र म भाग्दिनँ यो खेलबाट, किनभने म क्यान्सर सर्भाइभर मान्छे हो, म मर्न भनेर आएको। मैले यो पत्रकार सम्मेलन म मेरो हजुरबुवाको घरमा पनि गर्न सक्थेँ, मलाई त्यो गाह्रो होइन, किनभने मेरो हजुरबुवाको हैसियत मलाई थाहा छ, किनभने एकै ठाउँमा जन्मेको हो नि त। तर हजुरबुवालाई म के भन्छु भने, तपाईँले जस्तो बिरुवा आज रोप्नु भएको छ नि, तपाईँभन्दा त यो कुरामा धेरै स्ट्यान्डर्ड हुनुहुँदो रहेछ प्रचण्ड। प्रचण्डको विषय पनि बोलियो नि त, तर आज सुन प्रचण्डले जवाब फर्काउनु भएको छैन, भनेपछि यहीँबाट कति कुरा हुन्छ भने, राजनीतिक चरित्र भएको मान्छे त प्रचण्ड नै देखियो नि त आज, नारायणकाजी श्रेष्ठहरू नै देखियो नि त राजनीतिक चरित्र भएको मान्छे। यस्तो पनि राजनीतिक हुन्छ? यसलाई राजनीतिक भन्छ? गणतन्त्रमा बोल्न नपाउने, चित्त नबुझेको कुरो बोल्न नपाउने? भनेपछि तपाईँले के बुझ्नुहोस् भने, सम्पूर्ण राष्ट्रवादी शक्तिलाई, राप्रपाका साथीहरूलाई, केशरबहादुर विष्ट दाईहरू, कमल थापा दाईहरूदेखि लिएर, जो म राजावादी भनेर नभन्नुहोस् तपाईँहरू को पनि, राष्ट्रवादी शक्ति भएर चाहिँ तपाईँहरू आउनुहोस्, सम्पूर्णलाई म आह्वान गर्छु, र एउटै माला भएर यो देश बचाउँ। यो देश हामीले बचाएनौँ भने, अब तपाईँलाई मैले पटक पटक भनेको छु, 1761 ब्रिटिसहरू जसरी इन्डियामा पसेका थिए नि व्यापार गर्न, अब यो 18-20 मारवाडीको हातमा देशको अर्थतन्त्र गयो, र उनीहरूको हातमा सत्ता जाँदैछ, त्यस पछाडि के हुन्छ त्यो तपाईँहरूले बुझ्नु होला। मैले मेरा हजुरबुवालाई सबैभन्दा पहिला धन्यवाद दिन्छु, केपी शर्मा ओलीज्यूलाई, त्यसमा पनि कमरेड महेश बस्नेतलाई पनि धन्यवाद दिएँ, र युवा सङ्घलाई पनि मैले धन्यवाद दिएँ। तर मलाई तपाईँहरूले कालो मोसो छ्याप्तैमा, मसी छ्याप्तैमा, हत्केलालाई सूर्य, हत्केलाले सूर्य छेक्तैमा छेकिँदैन, तपाईँहरू यो कुरा बुझ्नुहोस्। मलाई जजलले नि हिजो त्यो गरेको छ नि, एक दिन उनीहरूले पनि नि यही तरिका हो भने खाडीमा गएर बेल्चा हान्दै गरेको मैले देख्नुपर्छ, कुरा बुझ्नु भएन? मैले त्यो गएर खाडीमा बेल्चा हान्नु नपरोस् होइन, युवालाई यही देशमा रोजगारी सिर्जना गरौँ, हाम्रा देशमा युवा सके भनेर म रात दिन लाग्ने, तस्करले देश सिद्ध्याए भनेर रात दिन लाग्ने। हेर्नुहोस् त, पशुपतिनाथको जग्गा आज मोही भनेर मारवाडीहरू लागेका छन्, पशुपतिनाथको जग्गा मोही हुन्छ? अब सिंहदरबार खान्छन्, तपाईँको चाहिँ नि ललिता निवास खाए होइन, प्रधानमन्त्री कार्यालय खाए होइन। भनेपछि यो कुरालाई लिएर मैले पत्रकार सम्मेलन गर्दा, गरिबको घाँस भाँस कपास नलुटियोस्, सर्वहारा वर्ग र भुइँ मान्छेको भनेर लाग्दा मैले के गल्ती गरेको थिएँ? गल्ती के गरेको थिएँ? र यो तस्करहरूको हरेक कुरामा तस्करहरूको नाइके को रहेछ भन्ने कुरो त हिजो प्रमाणित गऱ्यो नि त, हिजोको कुराले त प्रमाणित गऱ्यो नि त, किनभने उनीहरूले के गर्नुपर्छ भने, दुर्गा प्रसाईले उठाएको आवाज के हो त? जस्तो म उनीहरूलाई भन्छु, अब एउटा कुरा, उनीहरूले देश कसरी चलाउँछन्? 17 खरबको बजेट छ, 60% बन्द भइसक्यो मार्केट होइन, तपाईँहरू सबैले एनालाइसिस गर्नुहोस्, आज तपाईँहरूको खल्तीमा 1000 रुपियाँ हुन छोड्यो, मैले त यो उठाएको हो नि त, आज तपाईँहरूको खल्तीमा 1000 रुपियाँ पैसा हुन छोड्यो, मैले यो आज आवाज उठाएको, आज 6 खर्ब पनि पैसा उठ्दैन अब यही तरिकाले। हिजो दसैँ पेस्की खुवाउँदा, हिजो दसैँ पेस्की खुवाउँदाखेरि उल्टो 30 अर्ब रुपियाँ पैसा ऋणमा गयो अरे। भनेपछि हिउँदमा किसानले धान थन्क्याउने बेलामा किसान धान खोज्दै हिँड्छ, भनेपछि त्यो किसानको हालत के होला? होइन, देशको हालत यो छ, कसरी देश चलाउँछन् भनेर म सोच्ने, र यसको लागि
कसरी हुन्छ यो राजस्व यो हरेक चुहावटलाई चाहिँ रोकौँ र तस्करहरूलाई यहाँबाट लखेटौँ भनेर भन्ने मान्छे म होइन र उहाँहरूले हिजो जुन काम गर्नुभयो होइन उहाँहरूलाई शुभकामना पनि छ फेरि किनभने मलाई मेरो हजुरबाबुलाई मैले लगाएको थिएँ एउटा गुण कुरा बुझ्नु होइन मैले प्रचण्डलाई नि जङ्गलमा हुँदाखेरि यो ठाउँमा ल्याएको थियो यही मेरो घरमा राखेर मैले वार्ता गराएको किनभने कम्युनिस्ट फेरि एक हुनुपर्छ भनेर चाहिँ नि कम्युनिस्ट फेरि एक भयो भने विकास हुन्छ भनेर ठुलो आश थियो तर हिजो केपी ओलीज्यूले मलाई ठुलो गुण लगाउनु भयो मैले 40-50 हजार युवाहरू प्रवेश गराएको थिएँ हेलिकप्टरमा उडाएर लगेर ढनकुटामा त्यत्रो कार्यक्रम गराएँ सङ्खुवा सभामा कार्यक्रम गराएँ होइन सारा गराएँ मेरो हजुरबुवाले मलाई चाहिँ धेरै ठुलो गुण लगाउनु भएको छ उहाँलाई शुभकामना दिन्छु कुरा बुझ्नु भएन र अब यो हाम्रो अभियान तपाईँहरूले के बुझ्नुहोस् भने काठमाडौँका घर घरमा गल्ली गल्लीमा अब काठमाडौँका घर घर र गल्ली गल्लीमा यो हाम्रो अभियान अघि बढ्छ अघि बढ्छ र हरेक नागरिकलाई मैले एक वर्ष लाग्यो मान्छेहरूलाई चाहिँ मैले मलाई बुझाउनलाई हेर्नुहोस् त आज 24% ब्याजमा लघु वित्तको पैसा हेर्नुहोस् तलबाट लघु वित्त गाउँमा त्यहाँबाट सहकारी त्यहाँबाट फाइनेन्स त्यहाँबाट डेभलपमेन्ट ब्याङ्क त्यहाँबाट ब्याङ्क त्यहाँबाट इन्सुरेन्स त्यहाँबाट रि इन्सुरेन्स अनि यी सबै डुब्न लागेका कम्पनीको आइपिओ जारी गरेर सेयर सुद्धा यिनै तस्कर 25-30 जना तस्करहरूले खाए मैले यही कुरो नै सार्वजनिक गरेको थिएँ हिजो र मारवाडीहरूको विषयमा मारवाडीले नै हिजो आएर बोलेको थिएँ नि त त्यो कुरालाई तपाईँहरूले हाइलाइट गरिदिनुहोस् किनभने मारवाडीभित्रै मारवाडी पीडित रहेछन् भन्ने कुरो त हिजो देखाएँ नि त त्यही कुरो नै बोलेको थियो हो कि होइन यो त अरू कुरा गरेका थिएन त्यसले गर्दाखेरि म एमालेका साथीहरूलाई म त हिजो सँगै काम गरेको मलाई केही फरक पर्दैन यो त मलाई हिजो उहाँहरूले किनभने मलाई पिर छैन किन म खुसी छु किन खुसी छु भने नि मैले भुटानी शरणार्थी काण्ड गरेको हो बालवाटार काण्ड गरेको हो कुनै नराम्रो काम गरेको होइन नि त मैले त नागरिक बचाऊ बाबा देश सिद्धियो युवाविहीन भयो देश होइन हजुरबाउसँग नाति बस्न पाएन आमासँग छोरी बस्न पाएनन् देश सिद्धियो भनेर भन्दाखेरि नि जस्तो म के कुरालाई मान्ने भने नि बिहा गरेर बच्चै जन्माउनु पर्दैन क्या आमा हुनलाई म र टेरिसा संसारकी आमा भइन् जस्तो दुर्गा प्रसाईलाई नि सांसदै हुनु पर्यो त आज गरिबको उद्धार गर्न मन्त्री नै हुनु पर्यो त मैले दुबईबाट मान्छे ल्याउन साउदीबाट मान्छे ल्याउन दिनको 5 जना मान्छे आउँछन् मेरोमा कुरा बुझ्नु भएन त्यसले गर्दाखेरि म हेर्नु सामाजिक मान्छे हुँ मैले सामाजिक सेवामा समर्पित भएको मान्छे हुँ मलाई कसैको 1 रुपियाँ पैसा चाहिएको छैन जुन जति पनि आरोप लगाएका छन् नि आरोप लगाएको थियो प्रमाणित भएको थियो भने मलाई उनीहरूले थुन्न सक्थ्यो होला नि त समाउन सक्थ्यो होला नि त सरकार उनीहरूको छ तर त्यो होइन नि त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि अब हाम्रो देश हेर्नुहोस् तपाईँको कहाँ पुग्यो भन्दाखेरि अब अञ्चल अञ्चल टुक्रिने स्थितिमा पुग्यो र यो देशलाई हामीले पुनर्संरचना गर्नुपर्नेछ पहिला जुन 22-24 राज्य थियो नि त्यो कन्डिसनमा यिनीहरूले पुर्याए हेर्नुहोस् के स्थिति भइरहेको छ हेर्नुहोस् नेपालगञ्जको घटना हेर्नुहोस् जनकपुरको घटना हेर्नुहोस् इटरीको घटना हेर्नुहोस् धरानको घटना हेर्नुहोस् के भइरहेको छ नेपालमा यस्तो त थिएन त पहिला त यस्तो थियो त यो त गणतन्त्र आएपछि भएको हो नि त ल एकछिनलाई मेरो हजुरबुवालाई 10,000 जना युवा शक्ति छ अरे हिजो म गणतन्त्रको विरोधी होइन गणतन्त्र सिस्टममा चलेको थियो भने विरोधी हुन्ने थिएँ तर गणतन्त्रले हामीलाई के थियो तपाईँ भन्नु न गणतन्त्रले तपाईँलाई के दियो त भन्नुहोस् त कसलाई के दियो गणतन्त्रले त्यसले गर्दाखेरि यो गणतन्त्र नेपालमा अभाव सिद्ध भयो भन्ने मान्छे हो म होइन यो कालो मौसो चिताउनमा बनेको हो कालो मौसो मैले बनाएको होइन यो कालो मौसो बनाउने मान्छे सुन्नु होइन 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 मैले एकछिन मैले त्यो भने तर एकजना मान्छेलाई कालो मौसो त दलेनौँ हामीले दलेनौँ नि भन्नुमा भन्यौँ होला तर हामीले छ्यापिया हो होइन होइन एकछिन हिजो के भएको भने होइन त्यो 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 ठुलो कुरो होइन त्यो भएको त राम्रो भयो नि त म भन्दैछु त जुन कुरो लाग्यो नि मलाई बालवाटार काण्ड लागेर भुटानी शरणार्थी काण्ड लागेर हुन्छ नि त
एउटा नराम्रो काण्ड लागेर मलाई लागेको थियो भने म दुखी हुन्थे, तर म त झन् खुसी छु होइन। यो त एमाले मलाई ट्रेडमार्क हान्यो हो, एमालेलाई त खतरा भएको रहेछ नि त, मेरो हजुरबुवालाई खतरा भएको रहेछ नि त हजुर। एमाले मलाई ठुलो गुण लगायो, म भन्दैछु त, मलाई हिजो निवेदन हाल भनेर भने, म हाल्दिनँ, किन हाल्दिनँ भने नि, मैले किन उनीहरूलाई मुद्दा हाल्छु होइन, उनीहरूले स्वीकारे नि त। र होइन होइन, आज घरमा बसेर होइन, आज घरमा बसेर नि, हिजो होइन होइन त्यो कुरा होइन, हिजो मैले होटेलमा गरेँ, हिजो होटेलमा गर्दा पनि त पैसा त खर्च भयो भयो। आज तपाईँहरूलाई मैले यहाँ किन ल्याएको भन्दा दुर्गा प्रसाद कस्तो ठाउँमा बस्दो रहेछ, अब नेता बनायो नि दुर्गा प्रसादलाई, होइन होइन, यो गलत कुरा के छ, मैले भनिसकेँ त आज त एकछिन हिजोदेखि खेल सुरु भयो, होइन उनीहरूले सुरु गरे मेरो खेल, होइन सुरु भयो त आजदेखि, पत्रकार सम्मेलन गर्दैछु त म, बोल्न डराएको छु मैले, जनताको नागरिकको विषयमा बोल्न डराएको छु, म जान्छु नि अहिले, म बाहिर जान्छु, के गर्छन्, होइन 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 होइन, के घरमा तपाईँहरूले एकछिन एकछिन, तपाईँहरूलाई मैले घरमा बोलाएर होइन, सबै नेताहरूले घरमै बोलाएर पत्रकार सम्मेलन गर्छन् नि, केपी ओलीकोमा जानुहुन्छ होइन तपाईँहरू, खुमलदार जानुहुन्थ्यो नि पहिला, होइन अनि तिनै विषय होटलमा गर्ने कुरा एकछिन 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 एकछिन, त्यो होइन होइन, त्यो होइन, त्यतातिर तपाईँ नजान्नु, फेरि गरौँला नि होटलमा, अर्को गरौँला न, तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, तस्करहरूको त नेता सँगैको जुन छ नि, नेता सँगैको, यो नेताको यो मारवाडीसँग कनेक्सन, यो नेताको यो मारवाडीसँग कनेक्सन भनेर त आउनै बाँकी छ मेरो भाइ, मैले कोसँग बार्गेनिङ, यहाँ सुन्नु न, मैले केको लागि बार्गेनिङ गर्ने, अनि मैले ती टिभीमा देखाइनँ एकछिन एकछिन, ती टिभीमा देखाइकन पशुपतिको जग्गा, एनएसी एकछिन एकछिन, एनएसी एकछिन एकछिन एकछिन, तिनै मारवाडीहरूले हिजो मैले मारवाडीहरू दुर्गा प्रसाईको विरुद्धमा मारवाडी छन् भन्ने कुरोमा नि मारवाडीले नि बोले नि हिजो, होइन त्यही कुरो मात्रै बोलाउन लगाएको थिएँ मैले, हिजोको पत्रकार सम्मेलन भनेको नि दुर्गा प्रसाईको पक्षमा मारवाडी छन् कि छैनन् भन्ने कुरो मात्रै बोलाउन लगाएको, अरू कुरा केही होइन, तपाईँले के बुझ्नुहोस् भने नि, अर्को पत्रकार सम्मेलन होटलमै हुन्छ, तपाईँ पिर नगर्नुहोस्, राम्रोसँगले हुन्छ, कसरी अब कसरी लखेट्छ, जसले लखेट्छु भन्छ नि त्यो आफै लखेटिन्छ, यो त नि हारेको मानसिकता हो, उनीहरूले नि कम्पिटिसन गरेर आउनु नि, गरिबका सर्वहारा वर्ग र भुइँ मान्छेको लागि कम्युनिस्ट व्यवस्था भनेको होइन त, उनीहरूले कम्युनिस्टको यो आवाज उठाउनु नि, किन नउठाएको त एकछिन, किन नउठाएको म त्यहाँ प्रश्न गर्दैछु, उनीहरूले यो आवाज उठाउनु न, हामी छोडिदिइहाल्छौँ, कसरी खेच्छन् के, उनीहरूको मात्रै देश हो यो, यिनीहरू के, म दुई नम्बरी नागरिक हुँ, तपाईँलाई म आज एउटा कुरो भनौँ, यो मैले यो मेरो अभियान ब्याक भयो भने र यो व्यवस्था परिवर्तन भएन, अवस्था बदल्नको लागि व्यवस्था परिवर्तन हुनुपर्छ, यो व्यवस्था परिवर्तन भएन भने तपाईँ एउटा कुरा के मान्नुहोस् भने दसैँ पछाडिदेखि हेर्नुहोस् लास टिप्ने मान्छे हुँदैन नि, कति लास हुन्छ, म के ग्रिन सिङ्गल दिनु, के को लागि दिनु मैले, होइन होइन राति एकछिन राजनीतिक रूपमा त उहाँहरूले एउटा राजनीतिक चलचित्र त देखाउनु भयो, राजनीतिक उहाँहरूको पनि त युवा सङ्घ थियो, वाइसिएलहरू थियो नि त, उहाँहरूसँग पनि त कुरा त भइरहेको थियो नि त, तर जुन एमालेमा जुन अराजकता देखियो नि एमालेको जुन तरिका, यो त दादागिरी शैलीले देश चल्छ, तपाईँले कस्तो खालको कुरा गर्नुहुन्छ, दादागिरी शैलीले त देश चलाएर यसरी चल्छ त तपाईँको, यो त सिधै गुन्डागर्दी शैली हो नि त, महेश बसन्तले के भन्नुभएको छ, हाम्रो युवा सङ्घको कुनै के नाप ननाप भनेर भनेको छ, हाम्रा पनि युवा सङ्घ छन् तर हामीले युज गरेका छैन, यसपालि पनि पाइन्छ, उही झापा पनि छन्, होइन होइन एउटा कुरो नि, हिजो यस्तो हुन्छ भन्ने थाहा थियो भने अर्कै कुरा हो, अब उनीहरू आए मसँग हात मिलाए, त्यहाँ मलाई के भयो भन्दाखेरि त्यो दुईजना बहिनीहरूको साउदी अरबमा मान्छे फँसाएर छ, सुन्नुहोस् है, झ्याल खोलेर अब रुन थाले,
त्यो मैलाहरू रुन थालेपछि त्यतिखेर ल्याएर एउटाले फ्याँक्यो, त्यति नै हो। म त्यहाँ पनि अब बिचरा दुईजना महिलाहरू चाहिँ आएका थिए, उनीहरूको चाहिँ पुरा नीलकण्ठतिर साउदी अरबमा फँसेर छन्, छोरो जेलमा रहेछ, अनि उनीहरू त्यहाँ आएका थिए। तपाईँलाई एउटा कुरो कि दुबईबाट लास ल्याउँदा तपाईँ पनि दुबईमै हुनुहुन्थ्यो होइन? त्यो लासमा सुन्थ्यो जनतालाई त मैले बुझाएँ के त्यो एकछिन हरेक लासहरू दुर्गा प्रसादले देखेको छ, दुर्गा प्रसाद त म्यानेज पो गरिदिएको त, कसरी सुन्नु बाबा? होइन होइन, मैले एउटा कुरो के छ भने नि अहिले पनि इजरायलबाट मान्छे ऊ हुँदैछ नि, अब उनीहरूका मान्छे मैले सहयोग गरिदिने हो, पैसाको व्यवस्था गरिदिने हो, मान्छे पठाइदिने हो, कसका मान्छे आउँछन् कसका मान्छे जान्छन् त्योसँग मलाई मतलब हुँदैन, मलाई थाहा हुँदैन, त्यो उनीहरूका घरका मान्छेले आएर एयरपोर्टबाट जिम्मा बुझेर जान्छन्। अनि जे पनि एकछिन एकछिन, अनि त्यो त तपाईँहरूले बुझ्ने कुरा हो, मैले बुझ्ने कुरा होइन, त्यो उसैलाई होइन, आरोप त जे पनि लाउँछन्, सुन तस्कर कसले गर्दो रहेछ र सुन तस्करको संरक्षण कसले गर्दो रहेछ? हिजोको घटनाले देखाएन, होइन हिजोको घटनाले सुन तस्करको रहेछ भन्ने कुरो बुझायो नि, तस्करको संरक्षण कसले गर्दो रहेछ भन्ने कुरो बुझ्नु हो नि तपाईँले, कुन ल्याएको छ सुन एक तोला ल्याएको छ भने एकछिन एकछिन, मैले आजसम्म एकछिन एकछिन, मैले आज तेरिका भाइ मैले आजसम्म विदेशमा गएर एक लाल सुन किनेको छैन, कस्तो खालको कुरा हुन्छ एक लाल, मलाई किन सुन चाहियो? सुन मसँग होला 8-10 किलो सुन होला घरमा, सुनको कुरा छोडिदिन्न, तपाईँको 50 सालमा यहाँ घर बनाएर बसेको यार 10 रुपियाँ जग्गा, म भिखारीको छोरो होइन नि, त्यो कुरा छोडिदिन्न, सुनको कुरो होइन, म सुक्खा सुन इजरायलबाट मैले सक्ने सहयोग सबैलाई गर्नु भनेको, त्यो कुरा नजान्न त्यही त, म हरेक लासलाई पोस्टमार्टम गर्दा त्यो कति सुन जाँदो रहेछ मैले आजसम्म जति काम गरेको छु नि भाइ, आजसम्म जति काम गरेको छु निस्वार्थ भावनाले गरेको छु। म दुबईमा जाँदाखेरि एउटा चेली थिएँ नि भाइ, 64 लाख रुपियाँ पैसा तिरेर ल्याइदिएँ, कोमामा गएँ, धनगढीको बहिनी होइन, तिनलाई ल्याएर भिमललले ल्याइदिएको होइन भाइ, आफै लिएर आएको होइन, हामीले भिमललले लिएर आएको थियौँ, मैले व्यवस्थापन गर्दै होइन, मैले आजसम्म निस्वार्थ भावले गरेको, मेरो मलाई यो कुनै कुरासँग लेनदेन छैन, तर यो हिजोको घटनाले चाहिँ के पुष्टि हुन्छ भन्दाखेरि एमाले कसको संरक्षण गर्दै रहेछ त, एमाले भनेको तस्करहरूको पार्टी हो कि तस्कर जोगाउने पार्टी हो कि सर्वहारा वर्ग र भुइँ मान्छेको पार्टी हो? अब मिसन 84 भनेर जुन हजुरबुगाले भन्नुहुँदैछ नि, यही तरिकाले त मिसन 84 त नि यो देशमा नि 50 लाख मान्छे नहुने रहेछ, यहाँ त कुरा त्यो हो नि, दिनको केही पनि देखाएन, के देखाउनु, यो त मलाई एकदमै राम्रो भयो भन्दैछु त, मैले एकछिन नि नराम्रो काम गरेर जस्तो हुन्छ नि हरेक कुराको, जस्तो कुनै केटीको आरोप लागेर हुन्छ नि त कालो मुसो दल्छन् नि, कसै घुस खाएर कालो मुसो दलेको भए, बालुवाचारको जग्गाको कालो मुसो, त्यो त होइन नि त भाइ, मैले त गरिबको आवाज उठाउँदै नै कालो मुसो उयो उ गरेको, पैसो मैले फर्काउँदैन, नागरिकले फर्काउँछन्, समय आएपछि फर्काउँछन्। मेरो भान्जा होइन नि, होइन होइन, मेरो भान्जा भनेको टाढाको भान्जा हुन्, अब ऊ त्यस्तै हुन्, उनीहरूको परिवार त्यस्तै विक्षिप्त भएर अब त्यो उनको कुरा छोडिदिने, भान्जाको एकछिन ती मेरो भान्जा ती भान्जाको विषयमा नि, त्यो भान्जाको विषयमा कुरै नगरौँ, उनले त्यो 6,000 मान्छेलाई रोजगारी दिएको छु भन्छन् होइन, के भन्छन् कसो भन्छन् तिनको कुरा नगरौँ, भान्जाको कुरै नगरौँ, होइन मैले क्लियर गर्ने त उनको कुरा आफैबाट तपाईँले चाहिँ उनको कुरै तपाईँ सुन्नु न, उनको कुराबाट तपाईँ पुष्टि हुनुहुन्छ 6,000 मान्छेलाई रोजगारी दिएको छु मैले भन्छन्, 6,000 मान्छेलाई रोजगारी दिने मान्छे त्यसरी गरेका छन् हल्ला गरेर हिँडेका छन् कि, त्यो कुरा छोडिदिनु न, त्यो त्यो त्यतातिर नजान्नु त्यो भान्जाको कुरामा, तिनको विषयमा मलाई भन्नु केही छैन, अभियान त एकछिन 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 सामाजिक सञ्जालमा हिजो के आयो,
सामाजिक सञ्जालमा नि अलिक पुगेन होइन कि मिथि कसको पक्षमा आयो होइन कसैले पुगेन भन्छ कसैले बढी भयो भन्छ कसैले गाली गर्छन् त्यो छोडिदिनु न कुरा कसका एकछिन ल ठिक छ छोडिदिउँ मान्छे मर झुनिएर मर्न दिनुहुन्छ चालिसजना दिनको छोडिदिउँ त अब पुर्खाहरूले नि नाला पानीको किल्लामा नि भाइ रगतसँग साँटेको मुलुक हो यो यो मुलुकमा जे पाए त्यही गर्न पाइँदैन त्यसको लागि लडेको हामी 260 वर्ष अगाडि पुग्यौँ आज हाम्रो देशको जनसङ्ख्या छ नि अबको एक वर्षमा 50 लाखमा आउँदैछ सबै स्कुल बन्द हुँदैछन् तपाईँहरू यो कुरामा सिरियस हुनुहोस्।